everyone, welcome back to my channel. If you are new here, my name is Elsa Baskota. Today is New Year, so Happy New Year 2082 to everyone out there. अनि आज चाहिँ न्यू इयरमा मेरो नयाँ ब्लग सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भन्ने आशा छ। अहिले चाहिँ अब मैले के को ब्लग बनाउन आएको भन्दाखेरि मेरो हस्बेन्ड चाहिँ सुतिरहनु भएको छ हैन। मैले चाहिँ अहिले रेडी भइसकेँ, मेकअप गरिसकेँ। अब म चाहिँ कुर्ता सुरुवाल लाएर रेडी भएर बस्न आँटेको। कहीँ जाने चाहिँ होइन, तर बस्छु होइन, कुर्ता सुरुवाल लगाएर त्यस्तै पार्टीहरू दसैँमा टाइपको। So what will be reactions? You're gonna see. लडी है अब यहाँ छेउमा लडी है। अब उठालो भुमभुममा जाने भनेको होइन, जाने कहाँ? अर्को लाउने के गर्नु? आऊ यहाँबाट उत्रेर आऊ न त। बाबा हेरेर के खाँदै हुन्छ बाहिर? यहाँ आउन छिटो, बाबा के खाँदै हुन्छ। कहाँ हिँडेको? सुत्ने फेरि? कति हिँडेको? कहाँ बसेछ हौ एक्लै गएर? कहाँ बस्यो? हजुर लुगा सुगा सबै भेला पारेर के गरेको थियो? यो लुगा किन निकालेको? हेर आँखा, हेर आँखा, आँखा नानीको आँखा। वाओ, सो ब्युटिफुल आइज, सो ब्युटिफुल। यो के हो? ब्याग? यो कसको ब्याग हो? यो नानीको ब्याग। अनि यो सुरुवाल यो सुरुवाल होइन हो, यो टी सर्ट हो, टी सर्ट बेस्ट भन न। यो हाफ प्यान्ट। यो पनि हाफ प्यान्ट। सबै लुगा लिएर आएछ। यो चाहिँ के हो नि? कसले लाउँछ? यसो लगाउ त हेरौँ कस्तो देखिँदो रहेछ। लाउन आउँछ कि आउँदैन हेरौँ त। टोपी लाएर बसेको छ, कति राम्रो। वाउ, यति छुँदा दुख्छ।
गाइस म चाहिँ साडी लगाएर रेडी भएको साडी लाउँदैछु होइन मेरो हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ अब चाहिँ आइहाल्नुहुन्छ किचनमा अनि साडी चाहिँ मैले फर्स्ट टाइम लगाएको आई डोन्ट नो वाट विल बी हिज रियाक्सन होइन अघि पनि लाउनु त लाग्ने कुरा छ बट सुतेर उठेर त्यस्तो केही भएन भन्नुभयो सो फेरि बाहिर जानुभएको छ फेरि मैले साडी लगाएको छु गाइस हजुरले हेर्नु नि डोर्यो ला सिन्दुर टर्न लगाए एन्ड देन दिस जुका दिस चुरा सबै थोक लाएर रेडी भएको छु सो लेट्स सी व्हाट विल बी हिज रियाक्सन गाइस रियाक्सन चाहिँ खतरा थियो होइन सिन्दुर हेर न आज मैले कति धेरै लगाएको छु के गरेको सबै के भेला पारेर यस्तो गरेर के गरेको अपी के गर्नु भुइँमा पोख्यो अहिले बढाउनु पर्छ ल बाबा बढाउनु नाइ बाबाले पुस्नु भयो खानु चाहिँ पर्छ है खानु चाहिँ छोड्नु हुँदैन गाइस यत्रो डाइटिङ हुने मान्छे त यहाँ चाहिँ मासु पाक्दैछ यता हामी चाहिँ आज खाना नखाने आज न्यु इयर हो नि त कसले खाना खाइन्छ गाइस न्यु इयरमा पनि कोही खाना खाने हो रोस्ट बन्दैछ यहाँ अझै छ यो कहिले खाइसक्नु हामी दुईजनाले दराजभित्र राखेको हेर मेरो कार्डिगेन के ल्याएको त्यो नानीको होइन त्यो एल्साको के ल्याएको ल नानीको कहाँबाट ल्यायो के माथि हो एल्साको झोल
हरो छु अरे मेरो लुगा सबै फोहोर भयो स्कर्ट र कार्डिगन उता राख्नु त गाइस अब चाहिँ हामी चटपटे बनाउन आँटेको अब चाहिँ हाम्रो लास्ट पार्टी ह्यापी न्यू इयर को लास्ट पार्टी है त गाइस खाँदैछौँ म आजको भ्लग चाहिँ इन गर्न चाहन्छु धन्यवाद